एउटा श्रीमान श्रीमती कपाल आएर मसँग कुरा गर्न आउनुभयो। उहाँहरूले भन्नुभयो मेरो फ्यान हुनुहुन्छ भनेर भन्नुभयो। र उहाँहरू श्रीमतीले चाहिँ एउटा मलाई सुझाव पनि दिनुभयो कि मैले एउटा भिडियोमा चाहिँ आइमाई भन्ने शब्द प्रयोग गरेको रहेछु र हजुरले गर्नु नहुने भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। र म पनि सोचेँ कि मैले किन यो प्रयोग गरेँ, आइमाई भन्ने शब्द महिला नारी भन्ने शब्द पो प्रयोग गर्नुपर्ने होइन, यो सोचेँ मैले पनि। र म यसमा सोच्न पनि बाध्य भएँ कि यसको मतलब के रहेछ, यसको मिनिङहरू के रहेछ होइन, यसको मतलबहरू के रहेछ। र म त्यही भएर चाहिँ म संस्कृतविदहरूसँग बसेर चाहिँ मैले छलफल गरेँ यो शब्दहरूको बारेमा, यसको यसको रुट के हो, यसको मिनिङ के हो, यसको अर्थ के हो भनेर मैले सोच्दाखेरि चाहिँ नारी भनेको जसले नरलाई फलो गर्छ, नर भनेको केटा मान्छे, नारी भनेको जसले नरलाई फलो गर्छ उसलाई नारी भन्दो रहेछ। त नारी भन्दाखेरि जसले अब भनौँ न आजकल इक्वालिटी भन्छ, सेम भन्छ, हामी केटालाई फलो गर्न चाहँदैनौँ भनेर भन्छ होइन, र अझ नारी भन्दाखेरि चाहिँ फेरि ओके एक्सेप्टेबल है। र त्यस्तै गरिकन यो महिला भनेको के रहेछ होइन, महिला भनेको मही शब्दबाट आएको छ, मही भनेको धरती, र त्यसमा लच प्रत्यय लागेर सफिक्स लागेर चाहिँ होइन, र कुन सूत्र प्रयोग गरेर त्यसलाई ला बनाइएको रहेछ र महिला भयो। महिला भनेको धरती जस्तै सहनशील होइन, भनेको मतलब त्यसको एउटा क्वालिटी मात्रै आयो, धरती जस्तै सहनशील एउटा क्वालिटी मात्रै महिलाले दर्शाउँछ होइन। जबकि आइमाई भन्ने शब्द चाहिँ मलाई गजब लाग्यो यसको मिनिङ थाहा पाएर, र आइमाई भन्ने शब्द चाहिँ आर्य माताबाट आएको रहेछ। न आर्य माता भनेको, आर्य भनेको सबैभन्दा सभ्य व्यक्तिलाई आर्य भनिन्छ होइन, त सभ्य व्यक्ति जन्माउने आमा अथवा सभ्य व्यक्ति बनाउने मात्या माता होइन, उसलाई के भन्छ, आर्य माता भन्छ। र त्यो आर्य माताबाट अपभ्रंश भएर नेपालीमा आइमाई भएको रहेछ होइन। त्यस्तै गरिकन हिन्दीमा पनि छ, आर्य माताबाट अपभ्रंश भएर औरत भनेको छ। र जब इन्डियामा औरत भनिन्छ महिलालाई होइन, उनीहरू गर्व गर्छन् किनभने हामी सबैभन्दा सभ्य व्यक्ति अथवा सभ्य व्यक्तिको आमा भन्ने यसबाट जानिन्छ होइन। तर नेपालमा हेर्नुहोस् न, आइमाई भन्ने शब्दलाई चाहिँ होच्याएर नारी अथवा महिला भन्ने जुन एकदम होइन एभरेज मिनिङ भएको शब्दलाई चाहिँ हाइलाइट गरिएको छ, र आइमाई भनेको सबभन्दा पावरफुल शब्दलाई चाहिँ होइन त्यसलाई चाहिँ कम गरिएको छ। त समाजमा यस्तै अल्पज्ञानीहरू अथवा अज्ञानी मान्छेहरूले गर्दाखेरि राम्रो चिज हाम्रो हातबाट जान्छ, नराम्रो चिजहरू चाहिँ हामीले अन्जानमा त्यो राम्रो भनेर त्यसलाई स्वीकार गरिरहेको हुन्छ।